गर्ने र राष्ट्र बैंक वित्तीय संस्था एवं संघद्वारा घेराउ गर्ने र विविध कार्यक्रमहरू हामीले गरेका छौं महामारी पीडित पेसा व्यवसाय संघ संघर्ष समिति के किन गठन भयो यसको आवश्यकता किन रह्यो यसको औचित्य के हुन् भन्ने विषयमा चर्चा गर्दै सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई स्वागत गर्नका लागि म यो मानस यो संघर्ष समितिका सदस्य सचिव तथा सार्वजनिक एडेट महासंघका केन्द्रीय कार्यवाहक अध्यक्ष किरण रिजालजीलाई आफ्नो महत्त्वपूर्ण धारणा राखिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु मित्रहरू हामीले प्रत्येक पटक सबै संस्थाका साथीहरूले पर्यटन निजी विद्यालय यातायात सबै सबै उद्योग व्यवसायहरूले कोभिड उन्नाइसले पारेको प्रभावका विषयमा हामीहरूलाई संरक्षण गर्नको निमित्त हाम्रो अभिभावकको रूपमा रहेको नेपाल सरकार समक्ष अर्थ मन्त्रालय प्रधानमन्त्री कार्यालय र राष्ट्र बैङ्कहरूमा हामीले विभिन्न चोटि दर्जनौ चोटि हामीले डेलिगेसन र हाम्रा मागहरू प्रस्तुत गर्ने कामहरू गर्यौँ तर नेपाल सरकार र त्यस मार्फत रहेका राष्ट्र बैङ्कले मौद्रिक नीति मार्फत घोषणा गरेका कार्यक्रमहरू हामीलाई कार्यान्वयनमा लानको निमित्त विभिन्न समस्याहरू उत्पन्न पार्ने र त्यसलाई व्यवहारिक रूपमा परिणत गर्न नदिने कुचेष्टाहरू गरियो अहिले तपाईँहरूलाई थाहा नै छ अहिले तपाईँ हाम्रा फोनका घन्टीहरू प्रत्येक दिन दर्जनौ चोटि बैङ्कका तपाईँको इन्स्टलमेन्ट र तपाईँको चाहिँ किस्ताको बारेमा बस्ने गरेको छ तपाईँ हाम्रो पेसा व्यवसायहरू चलिरहेको छैन थन्किएका गाडीहरू चल्ने स्थितिमा छैनन् थन्किएका पेसा व्यवसायहरू सञ्चालन भइरहेका छैनन् यो परिस्थितिमा यस्तो परिस्थितिमा पनि बैङ्कहरूले निजी वित्तीय संस्थाहरूले हामीलाई धम्काउने त डर त्रास देखाउने काम गरिरहेको छ र हाम्रा सम्पत्तिहरू लिलाम गर्ने धम्कीहरू दिइरहेका छन् यो परिस्थितिमा हामीलाई अहिले मूलत नेपालमा तिनवटा पेसा व्यवसाय गर्ने ठुला ठुला व्यवसायी घरानाहरू र नेपाल सरकार र कर्मचारीको मिलेर अर्थमा हामी मध्यम वर्ग र निम्न मध्यम वर्गका पेसा व्यवसायहरूलाई यस पेसाबाट विस्थापित गर्ने जुन योजना हुँदैछ यसका विरुद्धमा तपाईँ हामीले सङ्घर्ष गर्नुपर्ने आवश्यकता महसुस गरेका छौँ त्यसैले हामीले भन्दै आएका छौँ पैसाका व्यापार गर्नेहरू ठुला ठुला व्यवसायी घरानाहरू वस्तुका व्यापार गर्नेहरू सेवाका व्यापार गर्नेहरू तपाईँ हामी मध्यम र निम्न मध्यम वर्गका व्यवसायहरूको शोषणको निमित्त अगाडि बढिरहेका छन् यस्तै एफएमसिसिआई उद्योग परिसंघ चेम्बर अफ कमर्सका लिडरसिपहरूले उनीहरू आफै पैसाको व्यापार गर्ने संस्थाका मालिकहरू छन् त्यसैले तपाईँ हाम्रो आवाजहरू उनीहरू सुन्ने पक्षमा छैन हिजो मात्रै हामी यो हाम्रो चाहिँ ज्ञापन पत्र लिएर हामी राष्ट्र बैङ्क गएका थियौँ राष्ट्र बैङ्कका डेपुटी गभर्नरको एउटै उत्तर छ हाम्रा पर्यटनको क्षेत्रमा राहत पाउने लिस्टमा स्वल्टी होटेलका सञ्चालकहरू पर्छन् यातायातको सुविधा पाउनेमा श्रीपति ट्रेडिङ कर्पोरेसन पर्छन् यसै गरेर स्कुलका तपाईँको चाहिँ निजी विद्यालयहरूको राहत पाउनेमा त्यस्तै ठुला व्यवसायी घरानाहरू पर्छन् तर तपाईँ हामीलाई यो अहिले सरकारले मौद्रिक नीति मार्फत घोषणा गरेको मौद्रिक नीति मार्फत घोषणा गरेको थप कर्जा र तपाईँ पुनः कर्जाको जुन चाहिँ व्यवस्था गरेको छ यो कार्यान्वयनमा आइरहेको स्थिति पनि छैन विश्वका सबै मानिस र व्यवसायहरू कोभिड उन्नाइसले
कोभिड 19 पनि उनीहरुले हामीलाई दिने इन्टरेस्ट हामीले झुट हुनु पर्छ भनेर हामीले माग गरेका छौ त्यो निजी वित्तीय संस्थाहरुले र सम्पूर्ण वित्तीय संस्थाहरुले त्यो इन्टरेस्टलाई झुट नदिएसम्म हाम्रो आन्दोलन भयो हो कि छैन नरेश कटुवाल नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्षलाई आफ्नो छोटो सार्वजनिक मन्तव्य गराइमा हार्दिक अनुरोध गर्न चाहन्छु मैले नेपाल राष्ट्रिय व्यवसायी महासंघको तर्फबाट पटक पटक प्रेस विज्ञप्तिहरू जारी गर्दै आन्दोलन गर्दै यहाँलाई थाहा छ होला लकडाउनको उल्लङ्घन गर्दै अर्थतन्त्रलाई चलायमान बनाउनु पर्छ व्यवसायहरू खोल्नु पर्छ यातायात सार्वजनिक यातायात खोल्नु पर्छ स्कुल कलेजहरू खोल्नु पर्छ यो कोभिडको रोकथामलाई सधैँभरि मान्नु हुन्न भनेर चाहिँ पटक पटक प्रेस विज्ञप्ति जारी गर्दै पत्रकार समक्ष र विभिन्न राजनीतिक दल नेताहरू शीर्षक नेताहरू र विभिन्न मन्त्रालयहरू समेत मन्त्रालयहरू समक्ष हामीले राख्दै आएको नेपाल राष्ट्रिय व्यवसायी महासंघ र यहाँलाई विभिन्न जानकारी नै छ आज यो फोरम संघर्ष समितिको रूपमा अगाडि आएको छ पक्कै पनि यसमा नेपाल राष्ट्रिय व्यवसायी महासंघको साथ रहन्छ मैले यहाँ अलिकति जोड्न के चाहन्छु भनेदेखि यो फोरम बन्न पर्ने अलिक ढिलो भएको छ आज 21 औं शताब्दी विश्वले प्रवेश गरेको छ भने हामी 14 15 औं शताब्दीतिर छौँ भने मुलुकले संघीयता गणतन्त्र र विभिन्न बाहनामा चाहिँ नेताहरू राजनीतिक दलहरू परिवर्तन भएका छन् राजतन्त्रको अन्त्य भएको छ सँगसँगै यो सँगसँगै निजी क्षेत्र परिवर्तन हुन सकेको छैन हामीले इतिहासका यी 70 वर्ष पल्टाएर हेर्नु भने निजी क्षेत्र काहीँ न काहीँ केही न केही एउटा चाहिँ पीडा र एउटा भेटर मारमा परिरह्यो र आज यही फलस्वरूप निश्चित रूपमा चाहिँ आज एउटा निजी क्षेत्रमा रहेको सिन्डिकेटको सिन्डिकेटका कारणले गर्दाखेरि निजी क्षेत्र तमाम निजी क्षेत्र चाहिँ एक खालको धराशायी बन्न पुगेको छ कुनै पनि नीतिहरू निर्माणहरू हुँदाखेरि नीति निर्माणहरू नीतिहरू नेपाल सरकारले निर्माण गर्छ तर एउटा खालसा होटेलमा निश्चित व्यक्तिहरू घराना व्यक्तिहरू बसेर उनीहरूको एउटा मन्त्रीलाई मन्त्रीलाई आफूलाई मन्त्रीले कोही एउटा र निजी क्षेत्रका ती निश्चित व्यक्तिहरूको एउटा कसरी भर पर्ने भनेर उनीहरूको आफ्नो व्यक्तिगत स्वार्थका निमित्त निर्मित बन्छन् यहाँ अहिले हामीले विभिन्न वित्तीय क्षेत्रहरूको ब्याङ्कहरूको कुरा गरिरहेका छौँ ब्याङ्कहरू र यो निजी क्षेत्रहरू भनेर मुलुकको पुरा अर्थतन्त्र कतिजनाले चलाइरहेछ यो हामीलाई स्पष्ट थाहा छ कम्तीमा 70-80 मान्छेहरूले एकदमै निजी क्षेत्रको सम्पूर्ण र मात्रै एउटा ब्याङ्कहरू र वित्तीय क्षेत्रहरूको एउटा चाहिने एउटा लिडरसिपता लिएर उनीहरूले चलाइरहेका छन् भने अरू तल हामी तपाईँ हामी यसै गरी एउटा सडकमा आन्दोलन गर्ने बोल्ने मात्र यही भएको छ र समग्र राजनीतिक दलहरू र समग्र मन्त्रालयहरू तिनका कब्जामा रहेका छन् आज यसलाई चिरफार गर्दै तपाईँ हामीले सडकबाटै निजी क्षेत्रको एउटा चाहिँ एउटा परिवर्तनका लागि तमाम व्यवसायीका परिवर्तनका लागि तपाईँ हामी उत्रिनु पर्ने बेला भएको छ मैले प्रत्येक मञ्चबाट भनेको छु तपाईँ राजनीतिक दलका नेताहरू तपाईँहरू होस् गर्नुहोस् तपाईँहरूले जुन खालको एउटा चाहिने एउटा चाहिँ गरिब निमुखा वर्गहरूको एउटा साना व्यवसायीहरूको छातीमा टेकेर तपाईँ जुन ठाउँमा पुग्नु भएको छ आज जुन खालको तपाईँले भाषण टुक्राउनु भएको छ जुन कुरो गरिरहनु भएको छ तपाईँले जहाँबाट परिवर्तन गरेर जानुभयो हामी सम्पूर्ण निजी क्षेत्रका सम्पूर्ण सङ्घ महासङ्घहरू पनि एक ठाउँ भेला भएर एउटा फोरम तयार गरेर हामी परिवर्तनसहित अघिल्लो मित्रले भनिसकेको हामी सिंहदरबार सहित र विभिन्न ती निकायहरूलाई घेराउ गर्न हामी अगाडि बढ्न जान सक्छौँ त्यस कारणले नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले योभन्दा अगाडि जोरदार राखेका कुरा मागहरू हामीले ब्याङ्कहरूबाट सरल कर्जाहरूको सडक चाहिने जुन व्यवसायीहरूलाई पेसागत व्यवसायीहरूलाई उद्योगीहरूलाई तमाम जुन क्षेत्रमा रहेका व्यवसायीहरूलाई चाहिँ सरल कर्जा उपलब्ध हुनुपर्छ भनेर हामी राखेका थियौँ महामारी पीडित बेच्दा व्यवसाय संस्था संयुक्त संरक्षण समितिका संयोजकलाई हाम्रो प्रेस नोट रिलिज गर्दै हुनका लागि र आफ्नो सार्वजनिक मन्तव्यका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र पहिला म आफ्नो कमेन्टबाट सुरु गर्छु हाम्रो कस्तो हुन्छ भने अब पीडा छ समस्या छ टाई सुट लगाएका हुन्छन् अलिकति समाजमा सुकिलो पनि देखिन्छन् अनि कसैले केही भन्देला भन्ने धेरै ठुलो हाम्रो मानमा त्यो कम्प्लेक्सिटी पनि हुन्छ तर भित्र लगभग धेरै कुराहरू हाम्रो सकिएको पनि हुँदो रहेछ यो झन् कोभिडको दौरानमा धेरैलाई गाह्रो भएको पनि छ अहिले प्रारम्भिक डाटालाई हेर्ने हो भने 20-30% पेसा व्यवसायहरू बन्द हुने अवस्थामा छन् मजदुर जस्तो सडकमै तपाईँको चाहिँ ढुङ्गाढुङ्गा गर्ने किसानहरूले चाहिँ ब्यानर राखेर सडकमै सुत्न खोज्ने त्यस्तो खालको चाहिँ नेचर अलिकति कमै हुँदो रहेछ तर मर्ता क्या नकर्ता भने जस्तो अहिले लगभग हामी अन्तिम अवस्थामा पुगिसकेपछि पुस मसान्तमा यो क्लोजिङको बेलामा वित्तीय संस्था सरकारले कर कसरी उठाउने यिनीहरूलाई कसरी हामीले चाहिँ अठारमा पार्ने भनेर दिनरात दैनिक हामीले पत्र पत्रिकामा हेरेका छौँ राष्ट्र ब्याङ्कको यद्यपि छारो फाल्ने किसिमले यहाँहरूले देखिहाल्नुभयो नैतिक नीति अन्तर्गत
यो पौष मसान्तसम्म किने भएकाहरुको चाहिँ यो लोनको विषयमा अहिले यो ईएमआई र इन्ट्रेस्ट तिर्नु नपर्ने भनेको कुरालाई नजरअन्दाज गर्दै आजकै छापाहरुमा पनि हामीले हेर्नु भयो होला कतिपय ब्याङ्कहरुको चाहिँ लिलामीको सूचनाहरु तारम्तार आइरहेको अवस्था छ यो दोहोरो मापदण्डमा देशको अर्थतन्त्र अगाडि बढिरहेछ हामी त्यो सबै विषयहरू यसमा पिल्सेका छौँ र भित्रको पीडा बाहिर पोख्न सकेका छैनौँ यसलाई त्यो एउटा फोरमको रूपमा हामी डेभलप पनि गर्दैछौँ र दोस्रो कुरा यो किन गर्नु पर्यो किन संयुक्त रूपमा हुनु पर्यो भन्ने कुरा हाम्रो सार्वजनिक यातायात महासङ्घका कार्यवाहक अध्यक्ष र यो अभियानको नेता अथवा सदस्य सचिव किरण रिजाल सरले प्रश्न पार्नु भएको छ यो कस्तो भन्दा यो एउटा महामारीको रूपमा हामीले हेर्दा यो 770 करोड जनसङ्ख्याले यसको पीडा भोगेकै हो र विश्वमा विभिन्न खाने अभ्यासहरू हामीले देख्यौँ जुन जुन ठाउँमा लकडाउन र सटडाउन भएको छ त्यहाँका पेसाकर्मीहरू त्यहाँका व्यवसायीहरूलाई कुनै न कुनै रूपमा राज्यले कम्पन्सेसन गरेको कतिपय सन्दर्भमा हामीभन्दा 50 भनौँ न हामीभन्दा कमजोर अर्थ व्यवस्था भएका देशहरूमा पनि 50%भन्दा बढी राज्यले कम्पन्सेट गरेका धेरै उदाहरणहरू छन् त्यो कुराले नेपालको कन्टेक्स्टमा लकडाउन र सटडाउन त भयो तर यथार्थमा उनीहरू बाँचेका छन् चलेका छन् कसरी राज्यले यस्तो खालको अब भनौँ न नेचुरल क्लाइमेट होला अनि यस्तो महामारी होला यो त एउटा प्राकृतिक रूपमा भइरहेको हुने चिज रहेछ यो अवस्थामा एउटा चाहिँ वर्षेनी राज्यको टोटल ढुकुटी चलाउने र मोर देन 90% कन्ट्रिब्युसन जुन किसिमको कन्ट्रिब्युसन भएको यो क्षेत्र छ यो क्षेत्रलाई डिस्करेज गरेर आज चाहिँ के अरे बन्द गरेर पेसा व्यवसाय चल्न नदिएर जुन किसिमको अवस्थामा पुऱ्याएको छ हामी बाध्य भएर सङ्घर्षमा उत्रिनु परेको छ र अर्को कुरा म के पनि अनुरोध गर्छु भने यो क्रममा यो के रहेछ त सरकारको रवैया अथवा भनौँ न यहाँ हाम्रो किरण सरले हिजो भर्खर हामी डेपुटी गभर्नरसँग बस्यौँ उहाँहरूको फेयर यस्तो रहेछ लगभग 2.5 खरबको हाराहारीमा यो महामारी पीडित यो पेसा व्यवसायहरूलाई लोन प्रवाह गर्ने भनेर कमर्सियल ब्याङ्कसँग उहाँहरूले चाहिँ प्रोभिजन बनाउँदाखेरि के रहेछ त त्यसको चाहिँ लेखाजोखा भन्दा मोर देन 95% जुन पेसाकर्मीहरूको लिस्टिङ गरिएको छ अथवा तपाईँको 5 करोडभन्दा माथि लोन लिनेहरूको जुन सङ्ख्या त्यहाँ देखाइयो होइन अब हामीले वास्तवमा पेसा व्यवसाय लाग्ने एउटा कुनै वर्गको कुरा गर्ने त होइन तर उहाँहरूको क्याटेगोरीमा जुन वर्ग 5 करोडभन्दा माथि लिनेहरूको लोनमा जुन चाहिँ अहिले पाइसकेको अथवा पाउन गरेको हिसाबले हेर्ने हो भने 2.5 खरबको 95% बजेट चाहिँ 90% बजेट हुनु अलमोस्ट त्यहाँ चाहिँ एलोकेट भइसकेको छ अब बाँकी भएको तपाईँको 5% बजेट चाहिँ अनि तपाईँ हामी जस्तो चाहिँ के अरे मध्यमवर्गीय निम्न मध्यमवर्गीय के अरे वर्गबाट चलेको पेसा व्यवसायहरूलाई वितरण गर्ने भन्ने राष्ट्र ब्याङ्कले एकदमै त्यो चाहिँ डकुमेन्टेड भएर उहाँ प्रस्तुत हुनुभयो त्यसबाट के प्रश्न हुन्छ भने आज रोजगारी यो राज्यको सबैभन्दा ठुलो च्यालेन्ज हो रोजगारीको हिसाबले हेर्ने हो भने यो मध्यमवर्गीय निम्न मध्यमवर्गीयको हामीले डाटा पत्रकार साथीहरूले पनि हेर्न जरुरी छ जस्तो मलाई लाग्छ यहाँहरूले पनि खुसी नीति गर्न जरुरी छ हामी के क्लेम गर्छौँ भने मोर देन 90% निजी क्षेत्रबाट जुन रोजगारी प्रदान भएको छ यो मध्यमवर्गीय निम्न मध्यमवर्गीय पेसा व्यवसायहरूको कारणले भएको छ रोजगारीको हिसाबले भनिसकेपछि तपाईँको अनि जुन राज्यबाट पाउने सुविधामा 5-10% पनि नपर्नु भनेको यो जस्तो विडम्बना के हुन सक्छ यो चाहिँ यो नैतिक नीतिको अहिलेको यो चाहिँ के अरे तपाईँको यो जुन किसिमको पीडा अथवा महामारीको बेलामा जुन पेसा व्यवसाय बन्द हुने अवस्थामा जुन किसिमको चाहिँ छ यो के हो भन्ने कुरा हामीले चिन्तन गर्न जरुरी छ र अर्को कुरा म के पनि जोड्न चाहन्छु भने यो हाम्रो नैतिक नीतिको बारेमा कुरा गर्दाखेरि अब तपाईँ हामी पेसा व्यवसायहरूको एउटा समस्या पनि छ जस्तो समस्या मैले सुरुमा पनि भने अब कमर्सियल ब्याङ्कसँग हामीले चाहिँ त्यो पछाडिको त्यो रेगुलेसन्सहरू राम्रोसँग पढेका हुँदैनौँ अहिले महामारीको नाममा केही इन्ट्रेस्ट रेट घटेको पनि छ अब कुन बेला पर्छ तपाईँलाई अन अफ सडन मिडल अफ द नाइट तपाईँलाई एसएमएस आउँछ अनि तपाईँको 8.5-7% भएका इन्ट्रेस्ट रेटहरू 13-14% पुग्छन् कतिपय तपाईँको चाहिँ अब यो सबै अनि जसरी अहिले चाहिँ एक किसिमको नीति हुँदाहुँदै पनि तपाईँको चाहिँ के अरे लिलामीको लागि चाहिँ जुन सार्वजनिक भइरहेका छन् यो सबैलाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यो ब्याङ्किङ सिस्टम भनेको अथवा वित्तीय नीति भनेको यो इन्टरप्राइजिङ कुरालाई मान्छेको चाहिँ के अरे उद्यमशीलतालाई इन्टरप्रिनेयर
एन्टरप्रेन्योरशिप लाई डेभलप गर्ने कि यसलाई डिस्करेज गर्ने अहिले केही साथीभाइहरुले पेशा व्यवसाय लाग्नेहरुले बैंकसँग लोन लिनु भएको होला मैले अलि मात्र एउटा व्यवहारिक कुरा यहाँहरुसँग शेयर गर्न खोज्छु बिफोर आई गो टु प्रेस रिलीज मैले कस्तो भन्दाखेरि केही साथीहरुले हामीले यसो मूल्याङ्कन गर्छौं बैंकसँग ओभरड्राफ्ट लिनु भएको छ प्रोजेक्ट लोन लिनु भएको छ तर त्यो लोनलाई अहिले यो जग्गाको फ्लक्चुएसनमा जग्गामा लगानी गर्नुभयो के गर्नुभयो र रियल इन्टरप्राइजिङ काम गरेर रियल तपाईँको उद्यमशीलता जुन उद्यमशीलताबाट तपाईँको एउटा एक्सप्लोर गरेर अगाडि बढ्ने कुरामा कतिजनाले हाम्रो राम्रो उन्नति प्रगति गरेका छन् भन्यो भने वास्तवमा ब्याङ्कको इन्ट्रेस्ट रेट र यो फ्लक्चुएसन जुन किसिमको इन्ट्रेस्ट रेट र यो वित्तीय जुन चाहिँ नीति छ यो दीर्घकालीन हिसाबले हामीले हेऱ्यौँ भने यो चाहिँ के त भन्दा यो उद्यमशीलतालाई प्रमोट गर्ने भन्दा पनि यो तपाईँको के त भन्दा मान्छेको मान्छेको इन्टरप्रिनियरसिपलाई चाहिँ इन्करेज गर्ने भन्दा पनि यो चाहिँ के त भन्दा दासत्व लाग्ने टाइपको र तपाईँको चाहिँ इम्पोज गर्ने टाइपको छ र यसमा केही साथीभाइहरूले जग्गामा किन बेसमा तलमाथि गरे पनि रियल तपाईँको काम गरेर गर्नलाई धेरै यो देशमा चाहिँ गाह्रो भएको हुनाले मलाई के लाग्छ भने नेपालको नेपाल सरकार अर्थ मन्त्रालय र यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग र वित्तीय संस्थाहरूसँग बसेर दीर्घकालीन हिसाबले पनि हामीले यो बहसलाई अगाडि बढाउनु पर्ने अवस्था छ संसारमै तपाईँको ब्याङ्किङ सिस्टमको जुन किसिमको एउटा अवस्था छ नेपालको ब्याङ्किङ सिस्टमको कुरालाई गर्दाखेरि यो चाहिँ इन्करेजिङ नभएको हुनाले यो विषय पनि जोड्न जरुरी छ जस्तो लाग्छ मलाई यो विषयमा फेरि पनि हामी बहस गरेर अहिले म चाहिँ यो महामारी पीडित सर्वपक्षीय पेसा व्यवसाय सङ्घर्ष समिति नेपालको तर्फबाट यहाँहरूलाई यो महत्त्वपूर्ण प्रेस रिलिज यहाँलाई म चाहिँ पढेर सुनाउन चाहन्छु योभन्दा अगाडि हामीले चाहिँ नेपाल सरकार प्रधानमन्त्रीको कार्यालय अर्थ मन्त्रालय राष्ट्र ब्याङ्क अनि पर्यटन यातायात शिक्षा उद्योग मन्त्रालयमा यो के अरे हाम्रो ज्ञापन पत्र ध्यान आकर्षण पत्र यो संयुक्त यो महामारी पीडित पेसा व्यवसायको तर्फबाट हामीले यो सबै ठाउँमा हामीले चाहिँ दर्ता गराएका छौँ र सम्बन्धित लिडरसिप मन्त्री प्रधानमन्त्रीलाई यो जानकारी गराएको अवस्था छ र यहाँहरूलाई यो भइसकेपछि लगभग हामीले एक हप्ताको अल्टिमेटम दिएर यो आजको दिनबाट कम्तीमा एक हप्ताभित्र हाम्रो मागको सुनवाई भएन भने अनि हामीले चाहिँ सङ्घर्षका स्वरूपहरू पनि यो पत्रकार यो प्रेस रिलिजमा राखेका छौँ त्यो स्वरूप अनुसारको कार्यक्रम यहाँहरूलाई एक हप्तापछि हामी जानकारी गराउने पनि म अनुरोध गर्न चाहन्छु र यसलाई पनि पढेर सुनाउने अनुमति चाहन्छु त्यसपछि हामी इन्ट्रेक्सनमा लाग्नु छौँ यो प्रेस विज्ञप्ति आदरणीय पत्रकारज्यूहरू कोभिड 19 महामारीका नाममा राज्यबाट लागेका लकडाउन निषेधाज्ञा जोड बिजोड एवं पेसा व्यवसाय पूर्ण तथा आंशिक रूपमा विगत 10 महिनादेखि ठप्प भई सम्हाल्न नै नसक्दै गरी धराशय भई रोजगारी समेत धरापमा परेका छन् यसै परिप्रेक्ष्यमा निजी तथा निजी क्षेत्रका सेवा तथा वस्तुको क्षेत्रमा सञ्चालित पेसा व्यवसायका आधिकारिक छात्र सङ्गठनको तर्फबाट यस अवधिमा बारम्बार सरोकारवाला सामान्य प्रधानमन्त्रीज्यू सम्बन्धित विभागीय मन्त्री राष्ट्र ब्याङ्क सम्बद्ध वित्तीय संस्थाहरू एवं छात्र सङ्गठनलाई ध्यानाकर्षण गराउँदा पनि यस क्षेत्रलाई बचाउन कुनै किसिमको सुनवाई पहल सम्बन्धित निकायबाट नभएकाले बाध्य भई संयुक्त रूपमा सङ्घर्ष गर्न बाध्य भएका छौँ बेरोजगारी समस्या राज्यको प्रमुख समस्या हो निजी लगानीमा खोलिएका विभिन्न उद्योग कल कारखाना सेवा प्रवाह क्षेत्र विद्यालय र कलेजले ठुलो सङ्ख्यामा रोजगारी प्रवाह गरिरहेको छ यसमा अधिकांश निम्न मध्यम वर्गको ठुलो लगानी छ विद्यमान राज्य व्यवस्था मौद्रिक नीति र कोभिडको नाममा भएका राज्य आतङ्कका कारण यो क्षेत्रप्रति उदासीन मात्र नभई गैर जिम्मेवारपूर्वक निश्चित वर्गको दलाली गर्न मात्र तर्निन्छ विश्वभर विभिन्न देशमा कोभिड 19 महामारीको अवधिमा गरिएको अभ्यासलाई समेत नजरअन्दाज गर्दै राहतको कुनै गुन्जाइस पनि नहुने गरी इतिहासको कठिन मोडमा हामीलाई पुर्याइदिएको छ त्यसैले कोभिडको नाममा गरिएको बन्दाबन्दी एवं निजी क्षेत्रप्रति राज्यको अकर्मण्यताका कारण निम्न मागहरू प्रधानमन्त्री लगायत अर्थ शिक्षा पर्यटन यातायात उद्योग वाणिज्य एवं राष्ट्र ब्याङ्कका अल्टिमेटम सहित ध्यान आकर्षण पत्र बुझाइएको पनि सहर्ष जानकारी गराइन्छ मागहरू कोभिडले सिर्जना गरेको जटिल परिस्थितिका कारण धराशयी बनेका सम्पूर्ण पेसा व्यवसायहरूको संरक्षण र प्रबन्धनका लागि राहतका केस तत्काल घोषणा गरियोस् दुई कोभिडका कारण बन्द रहेका सम्पूर्ण पेसा व्यवसायहरूलाई लगाइने राज्यका सम्पूर्ण कर एवं जरिवाना रुना गरियोस् तिन निजी लगानीमा सञ्चालित सम्पूर्ण सार्वजनिक यातायात पर्यटन पर्यटकीय व्यवसाय होटल विद्यालय र कलेज क्याटरिङ तथा पार्टी प्यालेस फर्निचर तथा फर्निसिङ व्यवसायहरू अति प्रभावित क्षेत्र भएकाले सबैको सबैलाई ऋणको ब्याज घरबाट जरिवाना छुट गर्नुपर्ने र राज्यबाट नै त्यसको व्यवस्था गरियोस्
चार कोभिड प्रभावित व्यवसायमा आश्रित सम्पूर्ण कर्मचारीहरूलाई राज्यले न्यूनतम 50% तलबको व्यवस्था गरियोस्। व्यवसायहरूले सम्पूर्ण बैंक बैंकबाट ऋण भए पनि सबै बैंकको योको ब्याज छुट गरियोस्। राज्यका सबै बैंक तथा वित्तीय संस्थाबाट पेशा व्यवसाय निरन्तरताका लागि अत्यन्त सरल र सहज तरिकाले न्यूनतम ब्याज दरमा सफ्ट लोनको व्यवस्था गरियोस्। साथ सम्पूर्ण निजी उद्योग कारखाना सेवा प्रदायक शिक्षा तथा पर्यटन क्षेत्रमा रहेको निजी लगानीलाई राष्ट्रिय पूँजी र लगानीको रूपमा परिभाषित गरियोस्। माथि उल्लेखित मागहरू हाम्रो पेसा व्यवसायहरूको जीवन मरणको विषय भएकाले आगामी 7 दिनभित्र यसको सम्बोधन नभएमा राज्य विरुद्ध निम्न बमोजिमका बमोजिमका कडा एवं अप्रिय चरणबद्ध आन्दोलन 7 दिनपछि कार्यक्रम र मितिको घोषणा गर्ने भन्ने पनि जानकारी गराउन चाहन्छौँ। गर्न बाध्य हुने भएकाले उक्त आन्दोलनबाट हुने क्षतिको जिम्मेवार स्वयं सरकार एवं सम्बन्धित पक्षले हुने पनि अनुरोध गर्दछौँ। क निजी क्षेत्रबाट सरकारलाई तिर्ने करको अभ्यर्थना गर्ने यो स्वरूपको बारेमा हामीले जानकारी गराएको किन यो खमा यातायातका साधनसहित सडक प्रदर्शन गर्ने ब राष्ट्र ब्याङ्क वित्तीय संस्था एवं सिंहदरबार घेराउ गर्ने र विविध कार्यक्रमहरू हामीले गरेका छौँ। यो सङ्घर्ष समिति जुन बेलामा हामी अब खोल्ने बेलामा यो जुन सङ्घर्ष समिति हामीले चाहिँ निर्माण गरेका छौँ यो वास्तवमा खोल्न सक्ने अवस्थाै नभएको हुनाले र यसलाई चलाउनको लागि जुन किसिमको मिनिमम आफ्ना कर्मचारी तलबदेखि लिएर भाडादेखि लिएर अपरेसन कस्टमा पनि समस्या आएको हुनाले यो चाहिँ एउटा बाध्यताको कुरा पनि हो र कतिपय हाम्रो चाहिँ हामीसँग कार्यरत अब कर्मचारीहरूको ट्रेड युनियन एउटा राइट्सको कुराहरूलाई पनि हाम्रो बिचको एउटा दोहोरो एउटा के भन्दाखेरि संवाद र हाम्रो किसिमको एउटा छलफल त छँदैछ। तर के भने जबसम्म त्यो पेसा व्यवसाय त्यो बिजनेस अब त्यो पेसालाई हामीले बचाउन सक्दैनौँ, हाम्रो ट्रेड युनियन राइट्स पनि हामी इस्टाब्लिस गर्न सक्दैनौँ, हाम्रो पेसालाई पनि अगाडि बढाउन सक्दैनौँ र अहिलेको यो अवस्थाले लगभग 20-30% चाहिँ बन्द हुन्छ भन्ने हाम्रो आकलन हो। त्यो भएको हुनाले यसरी चाहिँ हामीले यो कार्यक्रम राखेका हौँ। हाम्रो समस्याको सम्बोधन नगरिएमा पक्कै पनि अघि मैले भने जस्तै यो चाङचुन पक्कै हुने छैन र यसले देशव्यापी आन्दोलनको रूप लिनेछ भन्ने कुरा हाम्रो संयोजकले भनिसक्नु भएको छ। फेरि पनि म यहाँहरू सम्पूर्ण व्यक्तिहरूलाई अनुरोध गर्न चाहन्छु जो जो जोगिनु भएको छ उहाँहरूलाई हार्दिक धन्यवाद, जो जोगिन बाँकी छ उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ र राष्ट्रव्यापी आन्दोलनको लागि तयार रहनुपर्ने आजको आवश्यकता हो। यो हाम्रो आवश्यकता र बाध्यता हो, त्यो हाम्रो रहर होइन। पक्कै पनि हामी विभिन्न वित्तीय सङ्घ संस्था र राज्यको कानुनी तपेटका शिकार भइरहेका छौँ र त्यस कारणले आज हामीले उठेनौँ भने जिन्दगीमा रोक्न नसक्ने हामीलाई लडाइनेछ।